सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। सुरु गरौँ युद्धकाण्डको 90औं श्लोकबाट। यो बिन्ती शुकले गर्यो र सुनि खुब, रावण रिसायो तहाँ, लाग्यो भन्न मलाई पाजी सुकयो, अरती दिन्या भो यहाँ। औरे कोही भया त निश्चय यही, मारी दिन्या पोथिया। यसका गुण अघिका थिया र गुणले बाँच्यो विधाता दिया। रावणले शुकलाई जा भनी तहाँ, बिदा जसै ता दियो। त्यो शुक ब्राह्मण हो अघि पछि सराप, पर्दा तहाँ त्यो थियो। राक्षस हुनु सराप पनि तै छुट्यो, बिदा तुरुन्तै भयो। रावण देखि बिदा भयो र पछिता शुक ब्राह्मणै भइ गयो। ब्राह्मण हुन् घरमा थिया शुक ऋषि, एक दिन अगस्ती गया। भोजन दिन्छु अगस्तीलाई म भनी, निम्ताती गर्दा भया। स्नान पानी गरी आउँछु तब भनी, हिँड्या अगस्ती जसै। आयो राक्षस वज्र द्रंष्ट रिसले, पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप, धार्यो र बोल्यो पनि। मासु खान मलाई देऊ तिमीले, इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर, खान्या बखतमा पनि। मासु मानिसको लगी मिसिदियो, ठिक सुक्की पत्नी बनी। भाग देख्दा ती अगस्तीका रिस उठ्यो, दिया सरापै पनि। मासु मानिसको दिस त भयास, राक्षस अवश्यै भनी। शुकले बिन्ती गर्या खबर हुन गयो, यो छल पर्याको जसै। चाँडै छुट्टी हुन्या अगस्ती ऋषिले, बेला बताया तसै। हे शुक राम अवतार हुन्या छ बसल हो, रावण कहाँ गई तही। रामको दर्शन पाउला तही सराप, छुट्ला नजाऊ कहीं।
यस्तो अर्ती अगस्तीको सुनि उसै माफी गर्याका थिया। रामका दर्शनले शराब छुटी गयो, फेर वृत्ति आफ्नै लिया। रावण कि महतारीको पनि पिता हुम हितमा भन्छु भनी। रावणका नजिकै गइकन भन्यो हितमाल्यवानले पनि। रामनारायण हुन् सीता पनि उनै, लक्ष्मी पनि ज्ञानले। सीता सौंपी दिहाल राख मनमा, पूजा गरी ध्यानले। उल्का हुन्छ अनेक अनेक सहरमा, उत्सव भन्याको रति। काहीँ छैन बताऊ यो म महाराज, यहाँ हजुरमा कति। तस्मात बिन्ती छ यो बहुत हजुरमा, हित जानी लिनु होस्। सीता नाथकन ईश्वरै बुझी सीता सौंपेर दिनु होस्। यो बिन्ती सुनि माल्यवान सित बहुत, रावण रिसायो तहाँ। लाग्यो भन्न रिसाई आज तिमी क्या बोल्छौ बुढा भई यहाँ। क्याले राम परमेश्वरै भनी भन्यौ, मानिस त हुन् ती पनि। लिन्छन् बानरको सहाय कसरी, जानु म ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी ता, जाऊ घरैमा भनी। मन्त्री वर्ग लगाई साथ घरमा, जल्दी पठायो पनि। रावण उच्च अटालीमा बसी कति, आया बडा वीर भनी। हेर्दै लड्न खतम गरिकन हुकुम दिन्थ्यो लडुन वीर भनी। अहिले हामीले युद्धकाण्डको 79 श्लोकसम्म वाचन गर्यौं। यहाँ शुकले गरेको बिन्तीपछि रावणको क्रोध, शुकलाई रावणद्वारा बिदा दिने काम, शुक मुनि राक्षस भएको कथा, रावणका हजुरबा माल्यवानको रावणलाई उपदेश, माल्यवान प्रति रावणको क्रोध र रावणबाट युद्ध गर्न वीरहरूलाई आदेश लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, शुकले रावणलाई रामको सन्देश सुनाउँदै गएको छ। शुक भन्छ कि सीता रामलाई सुम्पिनु पर्यो कि लडाईँ गर्नु पर्यो। रामको सन्देश शुकले रावणलाई सुनाउँदै भन्छ, हे रावण, जुन बलको घमण्डले तैँले मेरी सीतालाई हरण गरिस्, त्यो बल मेरो अघि देखा। आफ्ना सम्पूर्ण बन्धु बान्धव र सैन्य शक्तिलाई पनि इच्छा अनुसार प्रयोग गर। भोलि नै पर्खाल र तोरणहरूले घेरिएर लङ्का नगरीलाई र सम्पूर्ण राक्षसहरूको सेनालाई पनि मेरा बाणले छिन्न भिन्न परेको देख्नेछस्। आफ्नो बललाई एकत्रित गर, किनभने भोलि मैले भयङ्कर क्रोधलाई छोड्नेछु। शुक रावणलाई भन्छ, मलाई सन्देश प्रदान गरी कमल नयन श्रीराम चुप्प हुनुभयो। हे राजन, मेरो विचारमा सम्पूर्ण वानर सेना चुपचाप बसे पनि जहाँ श्रीराम, लक्ष्मण, सुग्रीव र विभीषण यी 4 पुरुष श्रेष्ठहरू एकताबद्ध भई मिलेका छन्, जहाँ केवल यी 4 जनाले मात्र पनि लङ्कालाई नष्ट गर्न सक्छन्, उखेलेर फाल्न या भस्म गर्न पनि सक्छन्। शुक भन्छ, मैले श्रीरामको आकृति, बल जस्ता दिव्य अस्त्र देखेको छु। ती 4 मध्ये पनि श्रीराम एक्लैले मात्र पनि लङ्का ध्वस्त गर्न सक्नुहुन्छ। महाराज, लङ्काभरि बानर सेना भरि भराउ भएका छन्। पर्वत जस्ता देखिने ती बानर गर्जिरहेका छन्। ती सबैको गणना गर्न म सक्दिनँ, त्यसैले मुख्य वीरहरूको बारेमा बताउँछु। जुन बानर 1 लाख सेनाद्वारा घेरिएको बेसरी गर्जिरहेको अग्निपुत्र नील हो र सुग्रीवको सेनापति पनि हो। पहाड जत्रो र कमल केसरको अङ्ग कान्ति जस्तो देखिने, क्रुद्ध भएर पुच्छर फड्काएर हिँडेको त्यो बाली पुत्र अङ्गद हो। यो सुग्रीवको युवराज हो। सीतालाई खोजेर पत्ता लगाउने र हजुरको छोरा अक्षयलाई मार्ने विश्वविख्यात हनुमान हो। चाँदी समान सेतो र सिंह समान पराक्रमी जो सुग्रीवतिर आइरहेको छ, त्यो महाबुद्धिमान रम्भ हो। यसले एक्लै लङ्का नष्ट गर्न सक्छ। यो लङ्का जलाउला झैँ गरेको वीर बानर सरब हो। त्यसै गरी महापराक्रमी पनस, मन्द, द्विविद र समुद्रका पुल बाँध्ने विश्वकर्माको छोरा
नल समेत यी सबै महाबलशाली छन्। यी बानर सेनापतिहरूलाई गनिसाध्य छैन हजुर। यी सबै लङ्कालाई राक्षस रहित पार्न खोजिरहेका छन्। मैले मुख्य सेनापतिहरूको बारेमा बताएँ, अरूको बल बताउन म असमर्थ छु। यो प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। रामो न मानुष साक्षात् आदि नारायण परः, सीता साक्षात् जगद्धेतु चिच्छक्ति जगदाम्बिका। सुक भन्छ, हे राजन, श्रीराम साक्षात् आदि नारायण परमात्मा हुनुहुन्छ, मनुष्य होइन। त्यसै गरी सीता पनि जगतको कारण एवं जगत रूपिणी चिन्मयी भगवती हुनुहुन्छ। राम र सीताबाट नै स्थावर र जङ्गम सबै थरी पदार्थ उत्पन्न भएका हुन्। त्यसैले ती दुई चराचर जगतका माता पिता हुन्। कोही पनि सीता र रामको बैरी हुन सक्दैनन्। राजा रावण हजुरले अज्ञानका कारण साक्षात् जगदम्बा सीतालाई नै हरण गरी ल्याउनु भएको छ। यस प्रसङ्गलाई अध्यात्म रामायणको रामानन्दी टीकामा यसरी प्रस्तुत गरिएको छ। यहाँ सुक नामको गुप्तचरले रावणलाई श्रीरामको महिमा बताउँदै जगतमा कोही पनि उहाँका बैरी हुन नसक्ने बताएको छ। विभीषणले लङ्का राज्य त्यागी रामको शरण लिएपछि शत्रु सेनाको हालचाल बुझ्न रावणले गोप्य रूपमा सुकलाई पठाएको हो। यो बानरहरूले समुद्रमाथि सेतु बन्धन गर्नुभन्दा पहिलेको घटना हो। श्रीरामले त्यसबेला सुकलाई बन्दी बनाएर राखी समुद्र पार गरेपछि मात्र बन्धन मुक्त गरिदिनु भएको छ। 5 दिनको यो अवधिभित्र श्रीरामले गरेको व्यवहार र उहाँको सद्गुणबाट सुक पूर्णतया प्रभावित भइसक्छ र फर्कने बेलामा रामको प्रशंसक भएर फर्किन्छ। यस प्रसङ्गमा पनि रामले राजनीतिक चातुर्य प्रदर्शन गर्नुभएको छ। आफ्नो सबैभन्दा विश्वासपात्र गुप्तचरलाई शत्रु सेनाको खबर बुझ्न पठाएपछि रावण पूर्णतया निश्चिन्त र शिथिल भएको छ। सुकले नै शत्रु सेनाको सारा रहस्य बुझिरहेका होलान् भन्ने सोची ऊ आफू त्यस विषयबाट पूर्णतया उदासीन बने जस्तो लाग्छ। किनभने त्यत्रा बानरहरूले 100 योजन लामो पुल बाँधिरहँदा रावणको तर्फबाट कुनै पनि राक्षसले बाधा व्यवधान गरेको देखिँदैन। यदि बानर सेनालाई समुद्र तर्नै नदिएको भए लङ्कामा रावणको राज्य त्यति चाँडै धाराशायी हुने थिएन। पुल तरिरहेको सम्पूर्ण राम सेनालाई पुल सहित डुबाएर एकैचोटि समुद्रमा खसालिदिने अवसर पनि रावणले गुमाएको छ। विभीषणले राज्यलाई त्यागेपछि बानरहरूले लङ्कामाथि आक्रमण गर्नुभन्दा अघिका 5-6 दिनहरूमा रावणले के गर्यो भन्ने कुरा कुनै रामायणमा पनि उल्लेख गरिएको छैन। सायद सुक जस्तो विश्वासपात्र गुप्तचरलाई शत्रु सेनाको हाल बुझ्न पठाएको हुनाले त्यसबाट कुनै खबर नआउन्जेल अर्को कदम नचाल्ने भनी रावण निश्चिन्त भएको हुन सक्छ। श्रीरामले सुकलाई बन्दी बनाए पनि केही हानि नोक्सानी नगरी छोडिदिएबाट उहाँको कारुणिक स्वभाव त प्रकट हुन्छ नै, तर उहाँले 5-6 दिन मात्र सुकप्रति करुणा देखाउनुले उहाँको राजनैतिक चेतलाई पनि उजागर गरेको छ। रामले बन्दी बनाएकै दिन सुकलाई छाडिदिएको भए उसबाट सारा हाल खबर बुझेर रावणले सेतु बन्धनकै बीचमा व्यवधान गर्ने सम्भावना थियो। बानर वीरहरूले सुकलाई तत्कालै मार्न खोज्दा मर्न दिएको भए रामको कारुणिकतामा प्रश्न चिन्ह खडा हुन्थ्यो। रामले यी दुवै सम्भावनाहरूलाई निर्मूल गरिदिनु भएको छ। राजनीतिको खेलमा कहिले कहीँ शत्रुले आफू विरुद्ध चलेको चाललाई पनि आफ्नो अनुकूल प्रयोग गर्न सकिने स्थिति आउँछ। कहिलेकाहीँ शत्रुले चलेको चालको उत्तर तत्काल नदिई त्यसमा ढिलाइ गर्नुले पनि शत्रुलाई अर्को चाल चल्न दिँदैन। यहाँ रामले सुकलाई 5 दिनसम्म कैदमा राखेर रावणलाई त्यसै गरी नयाँ चाल चल्नबाट रोकिदिनु भएको छ। त्यस बीचमा आफ्नो व्यवहार र सदाशयबाट सुकलाई पूर्णतः आफ्नो प्रशंसक बनाई रामले छोड्नु भएको छ। जसको सूचनाको आधारमा आफ्नो सम्पूर्ण युद्ध नीति तयार गर्ने रावणको भरोसा थियो, त्यही व्यक्तिलाई रामले आफ्नो प्रशंसक बनाई पठाइदिएपछि रावणले कस्तो युद्ध नीति तयार गर्न सक्ला। पहिलो चालमा नै रामले रावणलाई पुरै मात खुवाएको स्पष्ट देख्न सकिन्छ। स्वामी रामानन्द लेख्नुहुन्छ, सुक रावणलाई सम्झाउँदै भन्छ, सीता र राम सम्पूर्ण जगतका माता र पिता हुन्। सन्तानहरू जतिसुकै दुष्ट भए पनि बाबुआमा कहिले तिनका बैरी हुँदैनन्। त्यसैले राम पनि कसैको बैरी हुनुहुन्न। रामलाई आफ्नो बैरी ठानेर रावणले जे व्यवहार गरेको थियो त्यो पूर्णतया
अनुचित छ भन्नु नै यो प्रसङ्गको सार हो। जानकी साक्षात जगन्माता भएको रहस्यलाई नबुझेको बेला रावणले सीताहरण गरेर ल्याएको हुनाले अब यो रहस्यलाई बुझेर यथाशीघ्र उनलाई रामकै हातमा सुम्पिनु पर्दछ भन्ने सुकको धारणा यहाँ प्रबल रूपमा प्रकट भएको छ। सुक रावणलाई भन्छ, हे राजन, संसार क्षणिक र शरीर पनि क्षणभङ्गुर छ। पाञ्च भौतिक शरीर 24 तत्त्वबाट बनेको छ। मल, मासु र हड्डी जस्ता दुर्गन्धयुक्त पदार्थहरूले बनेको यो जड शरीर अहङ्कारको आश्रय पनि हो। तपाईँ वस्तुतः शरीरभन्दा अतिरिक्त हुनुभएकोले यो जड शरीरमा के आस्था गर्नुहुन्छ? जुन शरीरका लागि तपाईँले ब्रह्महत्या जस्ता ठुला पापहरू पनि गर्नुभयो। विषय सुखको उपभोग गर्ने त्यो तपाईँको शरीर यही ढल्नेछ। सुख भन्दछ, जीवले गरेको पुण्य र पाप मात्र उसँग जान्छन्। ती पुण्य पापले विभिन्न शरीरहरू दिलाई सुख र दुःख जन्माएर आत्मालाई सधैँ बन्धनमा पार्ने गर्छन्। सुख रावणलाई उपदेशको क्रममा भन्छ, अज्ञानको वशीभूत जीव जबसम्म अध्यासका कारण आफूलाई शरीर हुँ, कर्ता हुँ भनी अहङ्कार गर्दछ, तबसम्म ऊ जन्म मृत्युको चक्करमा परिरहन्छ। हे रावण, तपाईँ बुद्धिमान हुनुहुन्छ। शरीर आदिमा अभिमान छोडिदिनुहोस्। आत्मा अत्यन्त निर्मल, शुद्ध, ज्ञान स्वरूप, निश्चल र अविनाशी छ। आफ्नै स्वरूपलाई नजान्नाले आत्मा बन्धनमा परि मोहित भएको हो। त्यसैले तपाईँले शुद्ध हृदयद्वारा आत्मालाई जानी सधैँ सम्झना गर्नुहोस्। हे रावण, स्त्री, पुत्र, गृह आदि सबै पदार्थबाट विरक्त हुनुहोस्। यस्ता विषय भोग त सुँगुर, कुकुर आदि योनिमा र नरकहरूमा पनि छन्। यो पुण्य भूमिमा जन्मनु पनि असाध्यै दुर्लभ छ। त्यसमाथि मनुष्य योनि र ब्राह्मण तत्त्व त झनै दुर्लभ छ। यस्तो जीवन पाएर पनि कुन व्यक्ति क्षणिक विषय भोगको पछि लाग्ला? हे रावण, तपाईँ त पौलत्स्य ऋषिका पुत्र ब्राह्मण हुनुहुन्छ। अज्ञानी झैँ सधैँ व्यर्थका विषय भोगकै पछि कति लाग्नुहुन्छ? आजबाट सबै थरी आसक्ति छाडी तपाईँले रामकै शरण लिनुहोस्। अब तपाईँ सधैँ भक्तिपूर्वक परमात्मा रामकै भजन गर्नुहोस् र रामलाई सीता समर्पण गरी उहाँकै चरणको सेवा गर्नुहोस्। सुख भन्दछ, श्रीरामको शरण लिनाले तपाईँ सबै पापबाट मुक्त हुनुहुनेछ र पुनर्जन्मको चक्रमा कहिल्यै नफर्किने गरी विष्णु लोकमा पुग्नुहुनेछ। नत्र तल्ला लोकमा मात्र गइरहनुहुनेछ। मेरो सल्लाह मान्नुहोस्, मैले तपाईँको हितको कुरा गरिरहेको छु। सुकले अन्तमा भन्छ, हे राजन, सत्सङ्ग गर्नुहोस्। जसको अङ्ग कान्ति मर्कत मणिको जस्तो निलो छ र जसको चरण कमल सुग्रीव, लक्ष्मण र विभीषणद्वारा सेवित छ, हातमा धनुष र बाण धारण गर्नुहुने सीता सहित शरणागत वत्सल श्रीरामको सधैँ भजन गर्नुहोस्। सुकको उपदेश सुनेर रावण रिसाएर राता राता आँखा पारेर सुकलाई भन्छ, हे दुर्बुद्धि, त मेरै अधीनमा अहिलेसम्म पालिएको होस्। आज अकस्मात गुरुले जस्तो गरी बोलिरहेको छस्। म तिनै लोकको शासक हुँ। मलाई सिकाइरहँदा तँलाई लाज लागेन? त मारिन लायक भएकोले मैले भर्खरै मार्नुपर्ने हो। तर तेरा पहिलेका सेवाहरूलाई सम्झेर तँलाई अहिले मैले मारिन। रावण भन्छ, हे मूर्ख, त यहाँबाट गइहाल। म यस्तो कुरा एकछिन पनि सुन्न सक्दिनँ। त्यसपछि सुक लुरु लुरु घरतिर लाग्यो। सुक पूर्व जन्ममा ब्रह्मवेत्ता र वेदज्ञ ब्राह्मण थियो। वानप्रस्थ आश्रम स्वीकार गरी वनमा बसेर आफ्नो कर्म गर्दथ्यो। महामती ती ब्राह्मणले देवताको वृद्धि र दैत्यहरूको विनाशका लागि लगातार अनेक यज्ञहरू गरे। यी सुक देवताहरूको हितमा तत्पर भएकाले राक्षसहरूसँग विरोध भयो। त्यसबेला वज्रद्रंष्ट नाम गरेको एउटा बलशाली राक्षस थियो। वज्रद्रंष्ट सधैँ सुकको अपकार गर्न तत्पर थियो। त्यसैले छिद्र खोजी नजिकै बस्दथ्यो। कुनै एक दिन अगस्त्य ऋषि ती मुनिको आश्रममा पुग्नुभयो। सुकले अगस्त्यको पूजा गरी भोजनका लागि निमन्त्रणा गरे। अगस्त्य मुनि स्नान गर्न गएको बेला अवसर पाई वज्रद्रंष्ट राक्षस अगस्त्यको रूप धारण गरेर आयो र सुकलाई भन्यो, हे ब्राह्मण, यदि दिन्छौ भने मलाई मांसयुक्त भोजन देऊ। मैले धेरै समयदेखि बाख्राको मासु खाएको छैन। सुकले हस भनी स्वीकार गरेर विस्तारपूर्वक मांस भोजन तयार गराए। अगस्त्य मुनि भोजन गर्न बसेपछि राक्षसले सुककी पत्नीको सुन्दर रूप धारण गरेर उनलाई घरभित्रै मूर्छित गरिदियो। त्यस दुष्टले सुक पत्नीको रूपमा अनेक प्रकारले पकाइएको नरमांस पस्कियो र तत्कालै अन्तर्धान भयो।
त्यसपछि नर मांस पस्किएको देखेर अगस्त्य ऋषि असाध्यै रिसाउनु भयो। मलाई मान्छेको मासु खान दिने, तँलाई म श्राप दिन्छु भनेर अगस्त्य मुनिले उसलाई राक्षस भएस् भनेर श्राप दिए। अगस्त्यले राक्षस हुने श्राप दिएपछि शुकले अत्यन्त डराउँदै भने, हे मुनि, तपाईँले भर्खरै भन्नुभएको थियो आज मलाई अनेक प्रकारको मांस भोजन गराऊ, त्यही अनुसार मैले भोजन पस्केको हुँ, मलाई किन श्राप दिनुहुन्छ? शुकको वचन सुनेर महाबुद्धिशाली अगस्त्य एकछिन ध्यानस्थ हुनुभयो र उहाँले सबै राक्षसको कर्तृत्व भन्ने जान्नुभयो र शुकलाई भन्नुभयो, हे मुनिश्रेष्ठ, यो सबै षड्यन्त्र तिम्रो अपकार गर्ने राक्षसले गरेको रहेछ। मैले विचारै नगरी श्राप दिएँ। मेरो वचन अमोघ छ, त्यसैले तिम्रो केही दोष नभए पनि मैले बोले जस्तै हुनेछ। राक्षसको शरीर लिई तिमी रावणको सहायता गर्दै तबसम्म बस जबसम्म श्रीराम रावणको वध गर्न वानर सेनाका साथ लङ्काको नजिक आइपुग्नुहुन्न। तिमीले रावणद्वारा पठाइएको गुप्तचर बनेर रामको दर्शन गरी रावणलाई तत्त्व ज्ञानको उपदेश गरेपछि मात्र श्रापबाट मुक्त हुनेछौ र पहिलेकै स्वरूप प्राप्त गर्नेछौ। अगस्त्य मुनिले यसो भनेपछि ती ब्राह्मण श्रेष्ठ शुक तत्कालै राक्षस बनेर रावण कहाँ गई बस्न थाले। अहिले गुप्तचरको रूपमा लक्ष्मण सहित श्रीरामको दर्शन गरी रावणलाई तत्त्व ज्ञानको उपदेश गरिसकेपछि तत्कालै पहिले जस्तै ब्राह्मण भएर बाण प्रस्तीहरूसँग बस्न थाले। त्यसपछि रावणलाई सम्झाउन उसका हजुरबुवा वृद्ध राक्षस माल्यवान आए। उनी बुद्धिमान, नीति निपुण र श्रेष्ठ थिए। उनले वीर राक्षस रावणलाई शान्त स्वभावले सम्झाउँदै भने, हे राजन, आज मेरो वचन सुनेर आफ्नो इच्छा अनुसार गर। हे दशानन, रामकी पत्नी जानकी लङ्कामा आएपछि यहाँ अनेक थरी भयङ्कर अपशकुनहरू देखिएका छन्। भयङ्कर विनाशका सूचक यी अपशकुनहरू म बताउँछु सुन। अत्यन्त भयङ्कर बादलहरू कठोर गर्जना गर्दै सधैँ लङ्कामा तातो तातो रगत वर्षाउँछन्। यहाँका देवमूर्तिहरू कहिले आँसु खसाल्छन्, कहिले पसिना निकाल्छन् र कहिले आफ्नो ठाउँबाट हल्लिन्छन्। देवी काली राक्षसहरूका अघि पहेँला दाँतहरू देखाउँदै हाँस्छिन्। गाईबाट गधाहरू जन्मिन्छन्। मुसाहरू न्याउरी मुसा र बिरालासँग लड्छन् भने सर्पहरू गरुडसँग जोरी खोज्छन्। लङ्कामा सबै राक्षसहरूको घर घरमा विकराल मुख भएको, कालो र पहेँलो वर्ण भएको, तालु खुइले विकट र भयङ्कर काल पुरुषले हेरिरहेको छ। यस्ता अरू पनि भयङ्कर अपशकुनहरू उत्पन्न भइरहेका छन्। त्यसैले हे दशानन, कुलको रक्षाका लागि यी सबै अपशकुनहरूको शान्ति गर। सीताको सत्कार गरी धेरै धनका साथ छिट्टै रामलाई प्रदान गर। आफ्नै हजुरबा माल्यवानलाई झपार्दै रावणले युद्धका लागि आफ्ना सेनाहरूलाई तयार रहन भन्छ र होमिन भन्छ। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। रामकथा आजलाई यति नै। भोलि रामकथाको नयाँ प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो नेटवर्क।